अब म यहाँबाट डिक्लेयर गर्न चाहन्छु अध्यक्ष मोहन घिसिङको निर्देश अनुसार अब आकाशै फाट्दा पातलाई भाँच्दा पनि हामी शिक्षकहरू भन्दैनौँ। विशेष गरी अब यो जुन छैटौँ अनुसूचीको सन्दर्भमा कि छैटौँ अनुसूचीलाई जिएनएलएफले तिलाञ्जली दियो, छैटौँ अनुसूची एक्सपायरी ट्याब्लेट हो जिएनएलएफले स्वयं भन्यो भन्ने कुरोहरू र कतिवटा भिडियोहरू त अहिले सोसियल मिडियातिर पनि भाइरल भएको छ र हो मैले त्यो समयकाल परिस्थितिलाई हेरेर जब गोर्खाल्यान्ड आन्दोलन चरम सीमामा पुगेको थियो, चरम धुलीमा थियो, त्यति बेला विश्वभरिको गोर्खाको एस्पिरेसन गोर्खा थियो, त्यति बेला हामी अल पार्टी अल पोलिटिकल पार्टिजहरू सोसियल अर्गनाइजेसनहरू जिएमसिसीको ब्यानरमा हामी एक भएको थियो र हाम्रो एउटै आवाज थियो, गोर्खाल्यान्डको आवाज थियो र त्यति बेला सन्दर्भ पनि त्यस्तै थियो, समय त्यस्तै थियो, काल परिस्थिति सिचुएसन सर्कमस्टान्सेस यो सबलाई हेरेर चाहिँ मैले गोर्खाल्यान्ड भन्दा चाहिँ छैटौँ अनुसूची ठुलो होइन र जहिले पनि हामी गोर्खाल्यान्ड नै भन्छ प्रायोरिटी कुनै पनि पोलिटिकल पार्टीको जिएनएलएफको मात्र होइन कुनै पनि पहाडको पोलिटिकल पार्टीको एस्पिरेसन भिजन र मिसन चाहिँ गोर्खाल्यान्ड नै हो र गोर्खाल्यान्डको अगाडि चाहिँ अरू मुद्दाहरू चाहिँ यो चाहिँ सेकेन्डरी मुद्दाहरू हो। यसै कारण चाहिँ मैले भनेको थिएँ कि अब आकाश फाट्दा पनि हामी पातालाई भासिँदा पनि अब चाहिँ हामी छैटौँ अनुसूची बोल्दैनौँ मैले बोल्दैनौँ भनेको थिएँ, हामी बोल्ने सन्दर्भ थिएन किनभने हामी गोर्खाल्यान्डको लागि अगाडि बढिरहेको छौँ, हामी अब फाइनल खोल्दै खेल्दैछौँ, ब्रन्ज मेडल र सिल्भर मेडल त ताक्नु भएन नि त, हामीले त गोल्डै सपना देखेर अगाडि बढ्नु पऱ्यो नि त, हाम्रोमा त्यो टिम स्पिरिट थियो नि त गोर्खाल्यान्डको लागि र त्यही सन्दर्भमा समय काल परिस्थितिलाई निहालेर बुझेर चाहिँ हामीले त्यति बेला चाहिँ छैटौँ अनुसूची चाहिँ त्यति बेला ठिक थिएन गोर्खाल्यान्डै हो भनेर चाहिँ हामी छैटौँ अनुसूची बोल्दैनौँ भनेको मात्र हो। हामीलाई जसले आक्षेप र आरोप लगाउँदैछ उनीहरूले हामीलाई टाइम दियोस्, डेट दियोस्, समय दियोस्, हामी शिक्षकहरूको सबै चिज चलाइदिन्छौँ। हामीलाई अब त्यति बेला जब जिएमसिसी कन्स्टिट्युट भएको थियो अल पार्टी हुँदै थियो त्यति बेला गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट अहिलेको जो बङ्गालपट्टि हुने दलहरूले चाहिँ डरलाग्दो त्यति बेला हामीलाई आक्षेप र आरोप लगाएको कि उहाँहरूले भन्यो कि हामीलाई शङ्का छ जिएनएलएफ र जनआन्दोलन पार्टीसँग चाहिँ शङ्का छ यो पेदोङको मिटिङमा भएको। पेदोङको जब जिएमसिसी मिटिङ भयो त्यति बेला म कसैको नाम लिनु चाहदिनँ तर अहिले उहाँहरू बङ्गालको एकदम प्यारो भएर बसेको छ र उहाँले नै भन्नुभएको थियो कि तपाईँहरूले चाहिँ हामीलाई एउटा एफिडेभिट दिनुपर्छ कि तपाईँहरूले चाहिँ छैटौँ अनुसूचीको खिचडी अब पकाउनु हुँदैन र जनआन्दोलन पार्टी पनि बङ्गालसँग टालिएर बसेको पार्टी हो, जिएनएलएफ पनि बङ्गालसँग टालिएर बसेको पार्टी हो, तपाईँहरूमाथि शङ्का छ, यहाँ कुराहरू लिक हुँदैछ र तपाईँहरूले चाहिँ छैटौँ अनुसूचीको खिचडी चाहिँ पकाउनु हुँदैछ र छैटौँ अनुसूचीको खिचडी तपाईँहरूले किन पकाउनु हुँदैछ यसको क्ल्यारिफिकेसन तपाईँहरूले दिनुपर्छ, एफिडेभिट इस्यु गर्नुपर्छ तपाईँहरूको पार्टीको तर्फबाट र बारम्बार हामीले भनेको थियो कि होइन त्यस्तो होइन, गोर्खाल्यान्ड आन्दोलन उठाउने हामी हौ, गोर्खाल्यान्ड मुद्दा जन्माउने जिएनएलएफ पार्टी हो, त्यो शङ्का गर्नु तपाईँहरूको निराधार कुरो हो। यसै कारण चाहिँ हामीले उहाँहरूलाई भनेको थियो कि तपाईँहरूले हामीलाई टाइम दिनुहोस्, एउटा समय जग्गा पनि बताउनुहोस्, कुन जग्गामा आउनुपर्ने, कुन समय आउनुपर्ने, छैटौँ अनुसूचीको जति पनि हाम्रो दस्तावेजहरू छ हामी जलाइदिएको हुन्छौँ, सीता माताले आफ्नो परीक्षा दिनुको लागि जसरी उहाँ अग्निमा होमिएको थियो त्यसरी नै जिएनएलएफ पार्टीले पनि हामी पनि अग्निमा होमिनु तयारी छौँ कि गोर्खाल्यान्ड मुद्दाप्रति जिएनएलएफ पार्टी इमान्दार छ, हाम्रो नेतृत्व इमान्दार छ भन्ने प्रमाण दिनुको लागि हामीले उहाँहरूलाई टाइम पनि मागेको थियौँ, समय मागेको थियौँ, जग्गा मागेको थियौँ, उहाँहरूले न त हामीलाई समय दियो न त जग्गै बतायो र त्यति बेला हामीले जलाउनु पनि परेन र दुईवटा कुरो अन्तमा म के भन्न चाहन्छु, राजनीतिमा
स्टेटमेन्टहरू त समयकाल परिस्थिति अनुसार बदलिँदै जान्छ, बनिँदै जान्छ है, त्यो पोलिटिक्स हो। मेरो स्टेटमेन्ट त्यो समयको लागि सटिक थियो, अहिलेको समय र अहिलेको सन्दर्भमा सटिक नहोला, किनभने गोर्खाल्यान्ड माग्ने मान्छेहरू नै अहिले ट्र्याक चेन्ज गरेर कहाँ गए, बङ्गालपट्टि लाग्यो, दिल्लीपट्टि ट्रेन चल्दै थियो, उनीहरू बङ्गालपट्टि जानु थाल्यो। त हामी चाहिँ कहाँ जाने त, हामी वी आर एन इन्डिपेन्डेन्ट पार्टी, र कसैले पनि हामीलाई नसिकाओस् जिएनएलएफले के गर्नुपर्छ, कसरी गर्नुपर्छ, के माग्नुपर्छ, के माग्नु। वी आर द ओल्डेस्ट द मोस्ट रेस्पोन्सिबल पार्टी इन द हिल्स, सुभाष घिसिङको सिद्धान्तमा चल्ने पार्टी, केडर बेस्ड पार्टी, जुन पार्टीसँग आम जनताको एउटा आत्मीय सम्बन्ध छ। अहिले जति पनि पार्टीहरू छ यो त व्यापारिक सम्बन्ध भएको पार्टीहरू छ, केडर बेस होइन, कन्ट्र्याक्टर बेस्ड पार्टीहरू छ। हामीलाई चाहिँ सिकाउनु हुँदैन। र छैटौँ अनुसूचीको सन्दर्भमा दुईवटा चिज, एउटा मैले भनेको थिएँ, छैटौँ अनुसूची एक्सपायर भएको ट्याब्लेट जस्तो भयो, पक्का हो नि, एक्सपायर भएको ट्याब्लेट पो त, एक्सपायर भएको ट्याब्लेट फेरि नयाँ ट्याब्लेट किन्दा हुन्छ, दोकानमा गएर साट्नु सकिन्छ। ट्याब्लेट बनाउने फ्याक्ट्री एक्सपायर भएको छैन, दबाई पनि एक्सपायर भएको होइन, फ्याक्ट्री त्यस्तै छ। र अर्को कुरो, त्यति बेला हो मैले भनेको थिएँ, आकाशै फाट्दा पनि पातलै भासिँदा पनि हामी छैटौँ अनुसूची माग्दैनौँ भनेको थिएँ, बोल्दैनौँ भनेको थिएँ। हामी बोलेनौँ त्यति बेला, किनभने हामी गोर्खाल्यान्डको फाइनल खेल्दैथ्यौँ, हामीले गोल्ड मेडल ताकेको थियौँ। तर अब फाइनल खेल्नेहरू नै काका कता लथालिङ्गै भयो, दिशाहीन भएपछि चाहिँ अब हामीले समयकाल परिस्थिति हेरेर, जनताको भावना हेरेर, है राष्ट्रको राजनैतिक परिवेश हेरेर, दार्जिलिङ पहाडको जनताको लागि फिटेस्ट चिज जे पनि माग्छौँ त्यो जिएनएलएफ पार्टीले सोचेर विचार गरेर र जनमतलाई साथ लिएर नै हामी माग्नेछौँ।